जुन सिब्रीहरू बाराकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामीहरूले आफैलाई यो निराश भएर यो अवस्थामा चाहिँ हामीहरू चाहिँ एउटा श्रापित भएको जस्तो सोचेका होला, तर हामीलाई आशिष चाहिँ किन चाहिन्छ र परमेश्वरले हामीलाई आशिष किन दिन चाहनुहुन्छ, हामी कसरी आशिषित छौँ भन्ने सम्बन्धबाट हामी केही कुराहरू बुझौँ। होसेको किताब 4:10 तिनीहरूले खान त खान्छन् तर अगाउँदैनन् भनेर लेखेको छ भने, मर्कुस 4:12 तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए नि र तिनीहरूको पाप क्षमा हुने थियो भनेर चाहिँ ती खण्डहरूमा लेखेको छ। तपाईँले पढ्नुहोस् है, होसे 4:10 र मर्कुस 4:12 चाहिँ तपाईँले पढ्नुहोस् है पक्का पनि। म तपाईँलाई अहिले यहाँ बाइबल खोलिनँ मैले। हामीलाई अभिषेक किन चाहिन्छ, हामीलाई आशिष किन चाहिन्छ, खालि हामी चर्चमा आएर गाउन कराउन उफ्रिनलाई मात्र होइन प्रियहरू, कसैले तपाईँको शिरमा हात राख्दैमा तपाईँलाई अभिषेक आइहाल्ने अडिहाल्ने होइन, तपाईँको अभिषेक राख्ने पात्र थैलो चुने भएको छ कि, त्यसैले तपाईँले अभिषेक अहिले पाउनुहुन्छ, भरे सकिजान्छ, एकछिन उफ्रिनुहुन्छ, एकछिनमा उफ्रिनु छोड्नुहुन्छ। कति मानिसहरू भन्छन् हे प्रभु मलाई नयाँ अभिषेक दिनुहोस्, प्रभुले हामीलाई नयाँ अभिषेक त दिन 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 चाहनुहुन्छ, जतिखेर दिन चाहनुहुन्छ, तर हाम्रो पुरानो अभिषेकको हिसाब चाहिँ खोइ, पहिला पहिला हामीले पाएको अभिषेक चाहिँ कहाँ छ अनि त्यो आशिष चाहिँ कहाँ छ भनेर सोध्न पनि परमेश्वर चाहनुहुन्छ। पुरानो अभिषेकको हिसाब नबुझाइ नयाँ अभिषेक हामीले पाउनु गाह्रो हुन्छ प्रियहरू। कुनै पनि कुराको लेनदेनको बारेमा पनि तपाईँले याद गर्नुहोला, किनकि हाम्रो अभिषेक चुने पात्रमा छ भने चाहिँ हामीले नयाँ अभिषेक ल्याए पनि चुइन्छ। हाम्रो अभिषेक राख्ने थैलो चुने भएको छ भने पहिला त्यो पात्रलाई मर्मत गर्नुपर्छ, अनि मात्र परमेश्वरले हामीलाई नयाँ अभिषेक र नयाँ आशिष फेरि थपिदिनुहुन्छ र हामी निराश हुनु पर्दैन। तपाईँ र मेरो अभिषेक राख्ने थैले घरिघरि चुने हुन्छ। तपाईँ आफै गलत हुनुहुन्न, परमेश्वर पनि गलत हुनुहुन्न, तर तपाईँ र ममा केही फोहोर मैला कुँडा कर्कट गन्दगी अभिषेक अडिने पात्रमा थैलोमा लागेको छ, त्यो फोहोर मैला कुँडा कर्कटलाई पखाल्नुपर्छ पहिला, चुने थैलोलाई त्यो पात्रलाई मर्मत गर्नुपर्छ पहिला। खालि मण्डलीमा आएर हात खुट्टा हल्लाएर हलेलुया हलेलुया आमेन आमेन भनेको भरमा फोहोर मैला जाँदैन प्रियहरू। फोहोर मैला नफाली नयाँ अभिषेक र नयाँ आशिष पनि हाम्रो जीवनमा आउँदैन। परमेश्वरको अभिषेक अडिने पात्रलाई फोहोरको थुप्रोलाई तपाईँले माझ्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै पटक अभिषेक गर्नु भइसकेको छ, धेरै अभिषेक पाइसक्नु भएको छ, तपाईँले धेरै आशिष पाइसक्नु भएको छ, तर तपाईँको अभिषेक राख्ने पात्र फोहोर मैला र गन्दगीले भरिएको भएको कारणले गर्दा तपाईँले पहिला पात्रलाई सफा गरेर सुधारेर अनि सुधार्ने विधिका साथ तपाईँ परमेश्वरको वचन अध्ययन गरेर सुनेर अगाडि आउनुहोस्। आजदेखि तपाईँले रिसाउन छोड्नुपर्छ, त्यसलाई सफा गर्नलाई गनगन गर्न छोड्नुपर्छ, अरूको कुरा काट्न छोड्नुपर्छ, डाहा गर्न छोड्नुपर्छ, ईर्ष्या गर्न छोड्नुपर्छ, अरूलाई दोष लाउन आरोप लाउन छोड्नुपर्छ। महान आज्ञा पुरा गर्नलाई तपाईँले नयाँ अभिषेक अनि सुसमाचार सुनाउनुपर्छ, अनि तपाईँले त्यो बिग्रेको पात्रलाई बनाउन सक्नुहुन्छ, त्यो थैलो बनिन्छ, चुने कुराहरू चुन छोड्छ, अडिन्छ। तपाईँलाई थाहा छ भेडाको पाठो सेतो हुन्छ, ऊ हिँड्दा हिँड्दै हिलोमा पऱ्यो भने जसरी तसरी हिलोबाट बाहिर आउँछ र आफ्ना खुट्टाले शरीरको सबै हिलो झार्छ उसले। तपाईँले हेर्नुहोला, अझै शरीरमा भित्रभित्र भएको सानो सानो हिलोलाई उसको जिब्रोले चाटेर निकाल्छ, ऊ सफा र सुन्दर भएर हिँड्छ। भेडाको पाठोले आफ्नो शरीरलाई सफा राख्छ। हामीले पनि हाम्रो शरीर र आत्मालाई परमेश्वरको नयाँ अभिषेक पाउनलाई, नयाँ आशिष पाउनलाई सफा राख्नुपर्छ, अनि हाम्रो जीवनमा हाम्रो नयाँ अभिषेक नयाँ आशिष फेरि परमेश्वरले थप्नुहुन्छ, तर त्यो अडिन्छ। के हामी भेडाको पाठोभन्दा पनि निर्बुद्धि छौँ त प्रियहरू? हामी त बुद्धिमान हुनुपर्ने नि, सर्वश्रेष्ठ प्राणी, सर्वोत्तम प्राणी परमेश्वरले हामीलाई सृष्टि गर्नु। भेडाको पाठोले आफ्नो शरीरको सबै फोहोर मैला आफै फाल्छ, के हामी हाम्रो शरीरको फोहोर मैला गन्दगीलाई फाल्न सक्दैनौँ? यदि हामीले फाल्यौँ भने परमेश्वरको अभिषेक र आशिष हाम्रो जीवनमा अडिन्छ, अनि हाम्रो अगुवाहरूले हाम्रो लागि गरिदिएको प्रार्थनाले हाम्रो जीवनमा काम गर्न थाल्छ। जब हामीले हाम्रो शरीरको गन्दगीलाई पुरै रिवास गर्छौँ, म पखाल्छौँ, अनि त्यो अनुसार एउटा थुमा हामीले चाहिँ हाम्रो जीवनमा यापन गर्छौँ है, अनि तब परमेश्वरको अभिषेक हाम्रो जीवनमा आउँछ, अडिन्छ, अनि हामीले उहाँको महान आज्ञा पुरा गरेर हाम्रो जीवनबाट असल गवाई परमेश्वरको राज्यमा दिन सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुहुन्छ।